सरस्वतीमया दृष्टा बिना धरणी धारणी हङस वहन करो तुमे आज दुई हजार अठहत्तर साल माघ तेइस गति आइतबार पञ्चमी अर्थात् सरस्वती पूजा यो दिनलाई पञ्चमी पनि भनिन्छ यो दिनमा सबै विद्यालयहरूमा पतङ्ग टाँसी झकाउ गरी सरस्वतीको फोटोमा र पुस्तकमा पूजा गरिन्छ भने अन्य साधकहरूले आफ्नो साधनलाई पूजा गर्ने गर्दछन् अब विद्यार्थीहरूले कसरी पूजा गर्नुपर्दछ त्यसको बारेमा जानकारी दिन गइरहेको छ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर र सब्सक्राइब गरिदिनुहोला बसन्त पञ्चमी अर्थात् सरस्वती पूजाका दिनमा सबैभन्दा पहिला बिहानै स्नान गर्नुपर्दछ त्यसपछि धोएका शुद्ध कपडाहरू लगाउनु पर्दछ अगरबत्ती बाली सरस्वती माताको अगाडि बसेर फलफुल चढाउनु पर्दछ र पहेँलो टिका सरस्वती मातालाई लगाएर नमस्कार गर्नुपर्दछ ब्राह्मणले टिका लगाइदिनुहुन्छ र प्रसाद दिनुहुन्छ र त्यो प्रसादलाई ग्रहण गर्नुपर्दछ तर सरस्वतीलाई विशेष गरी लड्डु निकै मनपर्ने भएकोले लड्डु चढाएर पुस्तकको पूजा र सरस्वती मातालाई पूजा आराधना गरी नमस्कार गर्यो भने बुद्धि निकै वृद्धि हुन्छ र विद्या राम्रोसँग आउँछ भन्ने विश्वास गरिन्छ आज विद्यार्थीले पुस्तक र सरस्वती माताको फोटोलाई पूजा गर्दछन् भने घर बनाउनेदेखि लिएर मूर्ति बनाउने साहित्यकार र कलाकारहरूले आफ्नो साधनको पूजा गर्ने गर्दछन् यतिखेर म कैलाली जिल्लाको मध्यवर्ती क्षेत्रमा रहेको आधार समुदाय विद्या मन्दिरको प्राङ्गणमा रहेको छु विद्यार्थीले कसरी सरस्वती पूजा गरिरहेका छन् त्यो दृश्य देखाउन गइरहेको छु बिहानै नुहाएर शुद्ध कपडा लगाएर थालीमा फुल र प्रसाद र अगरबत्ती ल्याएर लाइनबद्ध तरिकाले सरस्वती माताको पूजा गर्दै मलाई धेरै विद्या आओस् भनेर नमस्कार गरी पण्डितजीको हातबाट टिका लगाई प्रसाद खाइरहेका छन् सरस्वती पूजाको सँगसँगै आज आधर सामुदायिक विद्या मन्दिरले नि भर्नाको कार्यक्रम पनि राखेको छ आजकै दिनमा साना नानी बाबुहरूलाई अक्षर आरम्भ गर्यो भने धेरै विद्या आउनुको साथै पढाइमा एकदमै परिवर्तन र अब्बल हुन्छन् भन्ने विश्वास रहेको छ त्यसैले यस विद्यालयमा नर्सरीदेखि कक्षा नौसम्म नि शुल्क का भर्ना कार्यक्रम रहेको छ आजकै दिन भर्ना गऱ्यो भने पछि भर्ना शुल्क शुल्कतिर नपर्ने व्यवस्था गरिएको छ कतिपय स्कुलहरूमा सरस्वती पूजाका दिनमा पूजा मात्र नभएर अतिरिक्त कार्यक्रमहरू पनि गरिरहेका हुन्छन् आदर्श सामुदायिक विद्या मन्दिरमा पनि सेलरोटी पकौडा पानीपुरी ढिग्री समोसा मोमो जस्ता खानाका परिकारहरू हाउस वाइज रूपमा विद्यार्थीहरूले आफ्नै हातले पकाएर आगन्तुक पावनलाई सस्तो दरमा किनेर खाने व्यवस्था मिलाएको देख्न सकिन्छ यो ग्रिन हाउस हो विद्यार्थीहरू मिलेर आफूले बनाएको नास्ता बिक्री गर्न बसिरहेका छन् त्यसै गरी यतापट्टि देख्न सक्छौँ हामी ब्ल्यु हाउस त्यसै गरी यहाँ यतापट्टि हामी देख्न सक्छौँ रेड हाउस अनि यो हो येलो हाउस इस यस स्कुलको अर्को विशेषता हो विज्ञान प्रदर्शनी विद्यार्थीले आफ्नै सिप प्रयोग गरी बनाएको कलालाई यहाँ प्रस्तुत गरिएको छ यो प्रदर्शनी हेर्न विभिन्न स्कुलका विद्यार्थीहरू अवलोकन गर्न आउने गर्दछन् विद्यार्थीको विज्ञान प्रदर्शनी अवलोकन गर्नका लागि बर्दगुरिया गाउँपालिकाकी विद्यालय निरीक्षक नन्दादेवी भट्टको पनि उपस्थित देख्न सकिन्छ त्यसपछि अर्को कार्यक्रम रहेको छ परीक्षामा विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्ने विभिन्न अतिथिजीवहरूबाट यहाँ प्रथम दोस्रो र तेस्रो हुने विद्यार्थीलाई पुरस्कार वितरण गरिएको छ सबैभन्दा मुख्य आकर्षक र मुख्य विशेषता यहाँको सांस्कृतिक कार्यक्रम हो नृत्य प्रतियोगितामा साना विद्यार्थीहरू र ठुला विद्यार्थीहरूका नृत्यहरू यहाँ देख्न सकिन्छ र यहाँ विभिन्न संस्कृतिको नृत्यहरू पनि देख्न सकिन्छ यतिखेर म थारू संस्कृतिको नृत्यलाई यहाँनिर जोड्न चाहन्छु हेर्नुहोस् त <laughs> भएको अतिरिक्त कार्यक्रम मात्रै दुई हजार सतहत्तर सालमा गरिएको कार्यक्रम हो कोरोनाको कारणले दुई हजार अठहत्तर सालमा यस्तो कार्यक्रम हुन सकेन अन्तमा सरस्वती माताले सबैलाई विद्या दिउन्